प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्रालयको भाग मागेपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको खबरले सामाजिक सञ्जाल तताएको छ। गठबन्धनको सरकारमा न्यायालयले प्रवेश गर्न खोजिएको कुरा एकाएक बाहिरिएपछि प्रधानमन्त्री भएको 85 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न नसक्नुको मुख्य कारण प्रधान न्यायाधीशको मागले ठूलो शंका उत्पन्न गराएको छ। प्रधान न्यायाधीश जबराको सिफारिसमा 2 जनालाई मन्त्री बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाले पहिले नै वचन दिएका थिए। प्रधान न्यायाधीश जबराका लागि कोटा छुटाउन गठबन्धन दलका नेताहरूबीच छलफल भइरहेको समाचार पनि विभिन्न स्रोतबाट प्रकाशित भइरहेका छन्। यसरी समाचारहरू सार्वजनिक भएपछि सर्वोच्च अदालत बार एसोसिएसन पदाधिकारीहरूले सोमबार बिहान प्रधान न्यायाधीश जबरालाई भेटेर त्यसबारे चासो राखेका थिए। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्रीमा भाग खोजेको समाचार झुटो हो भन्दै खण्डन गरेका छन्। संचार माध्यमका समाचारहरू सत्य हुन् भने त्यो अत्यन्तै असंवैधानिक र राज्य संयन्त्रमै दखल पुग्ने, संविधानको घोर उल्लङ्घन भई चरम अराजकता बढ्ने र अन्तत असफल राष्ट्र बन्नेतर्फ उन्मुख हुने कुरा नेपाल बार एसोसिएसनले राखेको छ। यसै गरी मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई असान्दर्भिक रूपमा जोडिएको भन्दै सर्वोच्च अदालतले उनको बचाव गरिरहेको छ। त्यति मात्र होइन, केपी शर्मा ओलीको सरकार हुँदा उनले संवैधानिक पदाधिकारी नियुक्तिमा भागभण्ड लिएको भन्दै इजलासमै प्रश्न उठेको थियो भने उनको गम्भीर आलोचना पनि भएको थियो। मन्त्री परिषद विस्तारमा न्यायालयले पनि भाग खोज्ने हो भने न्यायालयको स्वतन्त्रता मात्र होइन, संविधान नै समाप्त हुने खतरा हुन्छ। न्यायपालिका सहित अरू सबै संवैधानिक अङ्गहरूमा आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाउने संस्कार र प्रचलन कसले बसायो? राजनीतिक दलहरूको कुकर्मको परिणाममा आज नेपाली जनताले जे देखिरहेका छन्, जस्तो समस्या झेलिरहेका छन्, यसको जिम्मेवारी कसले लिने? यस विषयमा गम्भीर समीक्षा गरिनुपर्छ।